नमस्कार, क्रिकेट अध्यायमा स्वागत छ। क्रिकेट अध्यायको सिलसिलामा हामी अर्को कथा खोज्दै झापाको काकरभित्ता आइपुगेका छौँ। झापाको काकरभित्तामा आइरहँदा हामीलाई एउटा यस्तो पात्रसँग भेट हुनु पुग्यो, संयोगवश भनौँ अथवा हामीले आफ्नै कारणले, सुरेश निरौला। उहाँले चाहिँ सानो सदा रुबिना छेत्रीसँग, रुबिना छेत्री नेपाली वुमेन क्रिकेट कप्तानसँग खेलिसक्नु भएको छ। उहाँको पनि सपना थियो क्रिकेटर बन्ने, देशलाई चिनाउने, देशलाई विश्व सामु आफूले खेलेको सम्पूर्ण देशलाई रिप्रेजेन्ट गर्ने सपना उहाँको पनि रहेको थियो। तर त्यही सपनालाई केही कारणले बिग पार्न पुगेका सुरेशसँग आज हामी कुरा गर्दैछौँ। सुरेशले सानैदेखि राम्रै क्रिकेट खेल्थ्यो, विकेट किपर ब्याट्सम्यान हो, विकेट पछाडि बस्थ्यो, राम्रो किपिङ पनि राम्रो गर्थ्यो, ब्याट्सम्यान पनि राम्रो खेल्थ्यो। तर पछि त्यस्तै पढाइ सढाइ विविध कारणवश नेपालमा यस्तै हुन्छ प्रायः, गर्न पाइँदैन, अगाडि बढ्न पाइँदैन। अनि अलिक बोली भाषा चाहिँ अलिक कठोर कठोर खालको नि, फ्रेस प्रष्ट मान्छे हो सानैदेखि, पढाइ पनि राम्रो भएको प्रष्ट मान्छे हो सानैदेखि। अब पढ्दै जाँदा यहाँ पढ्नेजेल, हाई स्कुल पढ्नेजेल त राम्रो खेल्थ्यो, बोर्डिङ पढ्नेजेल यहाँ हाई स्कुलतिर यतातिर सबैतिर गएर खेल्थ्यो, राम्रो थियो खेल। अब त्यो 11-12 पढ्न थालेपछि चाहिँ त्यो आफै आफै छुट्यो क्या, उसको पढाइले उसैले छुटायो। साइन्स पढ्न थाल्यो, अलिक समय बढी दिनुपर्छ खेल्न नभ्याउने भयो भने उसैले छोडेको। भनेपछि क्रिकेट छोडेपछि पढाइ सक्नुभयो, पढाइसकेपछि पढाइ पनि सँगसँगै अथवा यो व्यवसाय पनि चलेको छ? क्रिकेट छोडेपछि पढाइ सकेको पनि होइन, खासमा हामी पोखरा, मैले बि पोखरा युनिभर्सिटीबाट गर्दै गर्दाखेरि पनि हामी त्यहाँ अमरसिंह ग्राउन्डमा गएर पनि क्रिकेट खेल्थ्यौँ, अनि त्यही हाम्रो युनिभर्सिटीको ग्राउन्डमा पनि हामीले क्रिकेट खेलिरहेका थियौँ। अनि क्रिकेट एकदम कन्टिन्यू थियो मेरो, तर मेरो ब्याचलर सकिएपछि चाहिँ त्यसपछि क्रिकेटमा लगभग सजिलो जस्तै लागेको छ भने चाहिँ, अनि त्यसपछि मैले उहाँ जब गर्ने गएँ, जब गरे त्यहीँ पनि अब त्यति साह्रो खेलिएन, कहिलेकाहीँ कलेजकै स्पोर्ट्स विकहरूमा एक दिन खेलियो, त्यसपछि त अहिले अब एकदम मन रहेछ। क्रिकेट खेल्ने सोच चाहिँ कहाँबाट आएको थियो र कहिलेबाट सुरु भएको थियो, सुरुवाती दिनहरू सम्झिनुहुन्छ? सुरुवाती दिनहरू म एकदम मजाले सम्झिन्छु, यो 2003 वर्ल्ड कपको बेला हो होइन, अनि त्यति बेला अब हामी बोर्डरमा बसेको खेलाडी होइन, हाम्रो आइडलै वीरेन्द्र सेवाग, सचिन तेन्दुलकर हो, त्यो धेरैजना आइडल मैले त्यतिखेर देखेको थिएँ, मेरो राहुल द्रविडहरू, अनि जति त्यो टिम जस्तो थियो त्यति बेलाको इन्डियाको टिम, अब हाम्रो नेपालको टिम त त्यति बेला थिएन अथवा थियो कि हामीलाई त्यतिखेर थाहा पनि भएन होइन, तर त्यति बेलाको कुरा चाहिँ हामी खेल्दै अथवा हेर्दै गर्दाखेरि चाहिँ अब खेल्नुभन्दा अगाडि हेरेको हो क्रिकेट चाहिँ, अनि मैले देख्दाखेरि सचिन तेन्दुलकर, राहुल द्रविड, वीरेन्द्र सेवाग, अनि उहाँहरूलाई नै हेरेर मैले चाहिँ म चाहिँ अब क्रिकेटमा म पनि खेल्छु, मैले पनि सक्छु जस्तो लागेर हामीले खेल्थ्यौँ। हामी ग्राउन्डमा गएर यहीँ नजिकै स्कुल ग्राउन्ड छ कागलडा स्कुलको, अनि त्यसरी नै मेरो क्रिकेट चाहिँ स्टार्ट भएको थियो। हामीले त नखेल यो उयोले काम दिँदैन भने कहिले भनौँ न, उसको इन्ट्रेस्ट थियो, साथीभाइ आउँथे, साथीभाइले ल हामीलाई यहाँ भनेको छ स्कुलबाट खेल्नुपर्ने छ यताउता भनिरहन्थ्यो, हामीलाई टाइम दिन्थ्यो, उसलाई कहिले रोक्यौँ न, हामी दोकानदार मान्छे उसलाई फ्री छोडिदिन्थ्यौँ, पढ्न पनि फ्री, खेल्न पनि फ्री, हामी आफ्नो काममा हुन्थ्यौँ, कहिले रोक्यौँ न हामीले, उसको पढाइको कारणले नै ऊ त्यो खेल्नबाट रोकिएको हो कि, नभए अरू केही होइन, हाम्रोबाट एकदम राम्रो हुन्थ्यो, हाम्रोबाट कहिले रक्षक भएन, के गर्छु भन्ने कुरै थाहा थिएन। तर खेल्दै जाने क्रममा चाहिँ 2009-10 चाहिँ एक किसिमको जुनुन जस्तो भन्छ नि आएको थियो, म चाहिँ अब क्रिकेट खेल्छु, मैले क्रिकेटलाई नि प्यासन बनाउँछु, क्रिकेटमा अगाडि आउँछु भन्ने लागेको थियो। अनि 2009 हो मैले एसएलसी लेखेपछि 11-12 प्लस टू साइन्स पढ्ने भयो, प्लस टू साइन्स भनेपछि अब तपाईँलाई पनि थाहा छ कतिको कडा हुन्छ होइन, अनि धेरै पढाइमै फोकस भइयो, त्यसपछि प्लस टू पछि चाहिँ पनि यहाँ सेलेक्सन आएको थियो काठमाडौँबाट, यो क्षेत्रको लागि सेलेक्सन भएको थियो, तर म चाहिँ त्यो बेलामा काठमाडौँमा थिएँ, मैले त्यो सेलेक्सन केही पनि मैले दिन पाइनँ, म त्यसमा जानै पाइनँ क्या, अनि त्यो कारणले गर्दा जोस त्यसरी मेरो त्यो जोड्नी चाहिँ बिस्तारै साथीभाइसँग खेल्नेमा मात्रै टुङ त्यो सीमित भयो।
त्यति बेला हामीले याद गऱ्यौँ नि सुरुमै इन्ट्रोडक्सनमा भन्दाखेरि रुबिना छेत्रीसँग खेलेको मान्छे सुनाइसकेपछि अब त्यो दिनहरू कस्तो थियो रुबिनाजीसँग खेल्दाखेरिको र तिनीहरूसँग भनौँ न गली म्याचहरू खेल्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ त्यो दिन तपाईँ हजुरहरूसँगै खेल्दाको प्लेयर चाहिँ एउटा इन्टरनेसनल क्याप्टन भइसकेपछि हजुरले चाहिँ कस्तो फिल हुन्छ हामीले पनि कन्टिन्यू गरिदिएको भए सायद हामी पनि त्यो लेभलसम्म पुग्थ्यौँ कि भन्ने सोच्नुहुन्छ कि रुबिनासँग खेलेकोमा चाहिँ म एकदम प्राउड फिल गर्छु किनभने उसले अहिले हाम्रो नेपाल टिमलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छ एज अ क्याप्टन होइन प्रोभिन्समा पनि ऊ क्याप्टन नै हो अनि प्लस नेसनल लेभलमा पनि क्याप्टन हो सो आई फिल भेरी प्राउड अनि त्यो हिसाबले चाहिँ अब तर अब के थियो भने अब वुमेन क्रिकेटमा चाहिँ भर्खर नेपाल खेल्दै थियो नि त त्यो बेलामा अनि वुमेन क्रिकेटमा चाहिँ अब अलिक राम्रो खेल्दाखेरि माथि जाने सम्भावना अपर्च्युनिटिजहरू धेरै थियो तर मेन क्रिकेटमा त धेरै स्ट्रगल गर्नुपर्थ्यो हामीले अझै पनि देख्छौँ कतिजना खेलाडीहरू होइन कनिष्क चौलागाईहरू विदेशी त्यो कारणले हामीलाई अझैसम्म थाहा छ अनि त्यो कारणले गर्दा मेन क्रिकेटमा धेरै गाह्रो छ भन्ने कुरा थाहा थियो अब त्यस्तै छ त्यो त्यही भएर जस्ताको त्यस्तै रहन पुग्यो हजुर जस्ताको त्यस्तै रहन पुग्यो अब जे रुबिनासँग खेल्दाखेरि एकदम हामी चाहिँ गली क्रिकेट नगरेर हामी ग्राउन्डमै खेलेको मजाले खेलेको होइन हामीले म्याचेसहरू पनि खेल्यौँ अब यतातिर जुन हामी बेट गेम हुन्छ नि बाजी पनि खेल्यो पनि गर्थ्यौँ विभिन्न टिमसँग अनि रुबिनालाई पनि धेरै सँगै लिएर गएर खेलिन्थ्यो एकदम रमाइलो हुन्थ्यो एकदम उसको बलिङ चाहिँ एकदम पहिलेदेखि नै एकदम पेस बलिङ अब सुरुमा रुबिना हामीसँग खेल्दाखेरि एज अ बलर नै खेलेको जस्तो लाग्छ मलाई ब्याटिङ अलिअलि उसले गर्थ्यो तर पछि गएर चाहिँ अब उसले मेन क्रिकेटमा आइसकेपछि एकदम उसको ब्याटिङ पनि इम्प्रुभ भयो अन्त ओपनिङ ब्याट्सम्यान पनि हो प्रोभिन्स वानबाट उसले धेरैपटक ओपनिङ पनि गरेको थियो होइन अस्ति मेयर पिएम कपमा अनि त्यो हुँदाखेरि एकदम रमाइलो भयो हाम्रो रुबिनाको सँगैको रुबिनाको दाजु हाम्रो पवन छेत्री पनि हाम्रो मेरै साथी हो हामीसँगै खेलेको साथी अरू साथीहरू अब निर्दोषहरू विकास सनमहरू यिनीहरू हाम्रो टिम भएर हामी चाहिँ खेल्ने गर्थ्यौँ एकदम धेरै रमाइलो हुन्थ्यो अझ रुबिनालाई लिएर जाँदाखेरि चाहिँ धेरै रमाइलो हुन्थ्यो उसको पेस बलिङ चाहिँ हामीलाई एकदम राम्रो लाग्थ्यो क्या मेल क्रिकेट भइरहँदा फिल्डमा त एउटा मात्र वुमेन्स क्रिकेटलाई हाल्दाखेरि टिममा त्यस्तो केही अप्ठ्यारो हुन्थ्यो कि हुँदैन अपोनेन्ट टिमहरूले कस्तो के गर्ने अपोनेन्ट टिमहरूले चाहिँ एक दुईजनाले सोध्नुहुन्थ्यो यो बहिनी पनि खेल्छ र तिमीहरूबाट भन्न सक्थ्यो होइन अनि खेल्छ नि भन्थ्यौँ हामी अनि त्यस्तो खासै अप्ठ्यारो परेन त्यही पनि अनि हामी कहीँ यताउता लाग्यो भने चाहिँ हामी जान्दैनौँ है भन्थ्यो अब तिमीहरू किन जानु परेर हामी जान्दछौँ नि हाम्रो बहिनीको भन्थ्यौँ अनि खेलिन्थ्यो त्यो लेभलको कन्फिडेन्स देखेर भनौँ न त्यही भएर त अहिले उहाँले नेपाली नेसनल टिमलाई चाहिँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र त हजुरले भनिहाल्नुभयो हामी पनि प्राउड फिल गर्छौँ किनकि हाम्रो नेसनमा रिप्रेजेन्ट गर्न गर्दै हुन्छ उहाँले तर भनौँ न अहिलेको जुन क्रिकेटिङ सिचुएसन छ नेपालमा अहिले त क्रिकेटले पनि पेट पार्न सकिने अवस्था रहेको छ र यो अवस्था देख्दाखेरि त्यतिखेर क्रिकेट बेकारमा छोडिएको छ हौ क्रिकेटतिर लाग्नु पर्थ्यो जस्तो लाग्दैन त्यति रिग्रेट फिल चाहिँ हुँदैन मलाई बस मलाई चाहिँ म एकदम क्रिकेटसँग जोडिराख्ने मान्छे हो म कहीँ गएर यसो गली क्रिकेटमै खेल्न पाएँ भने पनि मलाई एकदम खुसी लाग्छ क्या नेपालले गरेको प्रगति अब जस्तै 2014 हामीले वर्ल्ड कप खेल्यो होइन अफगानिस्तानमा हरायो हङकङमा हरायो त्यो प्रगतिहरू देख्दाखेरि मलाई पनि खुसी लाग्छ मैले पनि खेलेको थिएँ भने अलिक धेरै नै मिहिनेत गरेको थिएन मैले पुग्थेँ होला जस्तो लाग्छ त्यही पनि ठिकै छ अहिलेको लाइफ पनि म अब आफ्नो करियरतिर आफ्नो पढाइतिरै ध्यान दिँदैछु अब अहिले पनि ठिकै छ ओके छ म अब सामान्य गली क्रिकेट खेल्न पाएँ गएर यसो भाइहरूसँग गएर खेल्न पाएँ भने पनि इट्स ओके फर मी जस जे होस् मलाई क्रिकेटसँग चाहिँ मलाई एकदम जोडिराख्न मन छ म जोडिरहेको छु क्रिकेटसँग म टाढा भएको छुइनँ होइन अहिलेको अवस्थामा त पढाइ र खेलकुदलाई सँगसँगै लाने पनि अब धेरै छन् होइन क्रिकेटहरू जस्तै जन्मेका पनि छन् तर अब सुरेश दाजुले भने जस्तै उहाँले पढाएको कारणले छोडेँ मैले भन्नुहुन्छ तर अहिले आएर चाहिँ मैले सोद्धाखेरि पस्तो लाग्नु भएन त हजुरलाई होइन क्रिकेट किन छोड्यो होला क्रिकेट नछोडेको सायद अन्तर्राष्ट्रिय लेभलमा पनि खेलिन्थ्यो होला जस्तै अब रुमिना दिदीहरू हुनुहुन्छ यहीँसँगै खेल्नु भएको उहाँले खेलिसकेपछि उहाँलाई देखेपछि पस्तो लाग्नु लाग्छ कि लाग्दैन भन्दाखेरि उहाँले लाग्दैन अब जस्तै हो भन्नुभएको थियो यहाँलाई चाहिँ कस्तो लाग्थ्यो अब छोरीले सायद क्रिकेट खेलेको भए बढी नाम कमाउँथ्यो बढी भनौँ न विश्वले चिन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन खेल्दै गएको भएदेखि यो पनि सुरेश पनि निकै फरवर्ड हुने थियो यिनीहरू सायद यिनीहरू सँगसँगै हुन्थ्यो होला राम्रै हुन्थ्यो होला अब त्यति बेला पढाइका कारणले छोडियो नै छोडिएपछि अब अहिले पछुताएर त केही हुँदैन खास खास त्यस्तो केही छैन होइन अब गार्जेन भइसकेपछि यहाँलाई चाहिँ कस्तो किसिमको फिल हुन्छ भनौँ न मेरो छोरोले पनि क्रिकेट खेलेको भए सायद नपढेको भए क्रिकेट नै खेल्या भए अब अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नेपाललाई चिनाएको भए चाहिँ खुसी झन् खुसी हुन्थ्यो नि त त्यो किसिमको फिलिङ आउँछ कि आउँदैन
हुने त त्यस्तो होला तर पढाइ पहिलो प्राथमिकता हो नि त हजुर पढाइ पहिलो प्राथमिकता त्यहाँबाट खेल दोस्रो अब अझै पनि उसले समय निकालेर खेल्न चाहँदा यिनै टिम यहाँ 7-8 जना राष्ट्रिय खेलाडी छन् उनीहरूलाई उसले अहिले पनि गर्न सक्छ खेल्छु म यी साथीहरूसित मेरा पुराना साथी हुन् उनीहरूसित म खेल अगाडि बढाउँछु सिक्छु म त ब्याक भएँ अब पढ्ने पनि अलिक पढिहाल्यो अब अलिकति खेल पनि अगाडि बढाउँछु भन्यो भने उसले भ्याउँछ अहिले पनि चाहना गऱ्यो भने भ्याउँछ उसले हाम्रो बिहान बेलुका टाइम निस्किन्छ काफी तर अब ऊ एज पनि अलिकति माथि नै भइसक्यो नि त अब हजुर अब पहिला सम्भव पनि छैन सम्भव पनि छैन अब त केटाकेटी अवस्थामा पो खेल्ने अब त एज पनि अलिक माथि भयो अब पढाइ अब नोकरीतिर जाने यताउता गर्ने बेला भयो नि त अब त अब चाहिँ आफैले सेटल हुने बेला पनि भइसक्यो अब आफै सेटल हुने बेला भइसक्यो अब चाहिँ छोराछोरीले हामीले घरको गाइड गर्ने अवस्था आइसक्यो भन्ने थाहा पाइसके बुझिसकेको छ त्यस कारण उनीहरूले अब त्यो खेलतिर इन्ट्रेस्ट हुँदाहुँदै पनि अब जाँदैन होला मेरो क्रिकेटप्रतिको त्यो मोह त्यो माया चाहिँ हराएको छैन त्यो हराउँदैन पनि कहिले पनि त्यो एक किसिमको लगाव छ मसित तर अब खेल्नलाई चाहिँ अब त्यसलाई करियरमा आएर हिँड्नुको लागि चाहिँ मसँग त्यो आफ्नो करियरमा फोकस भएको कारणले मैले अहिले चाहिँ बिट मारेकै हो भन्नुपर्छ त्यसलाई तर मलाई यहाँनिर एउटा इन्ट्रेस्टिङ क्वेसन के सोध्नु मन लाग्यो भने अहिले पनि पढाइ सँगसँगै कन्टिन्यू गरेका क्रिकेटरहरू थुप्रै छन् नेपालकै इक्जाम्पल लिनुहुन्छ भने एमबिबिएस गरेका इशान पाण्डे अग्लिङ ब्याट्सम्यान भएका छन् भने वरुण चक्रवर्ती आर्किटेक्चर इन्जिनियरिङ गरेका छन् अनिल कुमरे इन्जिनियर सो इभन अश्विन रविचन्द्र अश्विन सो यहाँलाई लाग्थेन कि मैले पढाइ सँगसँगै क्रिकेटलाई पनि कन्टिन्यू गरेँ भने सम्म त यो भनौँ न प्रोफेसनल क्रिकेट पनि खेल्न सक्छु जस्तो लाग्थ्यो अझै पनि मलाई त खेल्न सक्छु जस्तो लाग्छ कि तर त्यो अब यस्तै अवस्थाहरूले गर्दाखेरि अब अझै पनि अब जस्तै म आफ्नो करियर मेरो बिल्डअप भइसकेको छैन म मैले पढाइ त सकेँ होइन ब्याचलर इन्जिनियरिङ सकेँ तर म एउटा ठाउँमा पुगेको छैन अब म त्यसैको लागि अहिले स्ट्रगल गर्दैछु होइन अब त्यो हिसाबले अब मैले त्यसरी सोचिहालेको छैन तर खेल्दाखेरि म सक्छु जस्तो लाग्छ अब म विकेट किपर ब्याट्सम्यान भएको रूपमा खेल्थेँ रेगुलरली चाहिँ अब त्यो बेलामा मेरो साथीहरूले पनि धेरै राम्रो खेल्छ जस्ताले तैँले चाहिँ कन्टिन्यू गर भन्थे होइन पोखरामा ब्याचलर लेभलको गेममा पनि मैले राम्रै गर्थेँ राम्रै खेल्थेँ साथीहरूले राम्रै मान्थे अरूको कुरा सुन्दा है आफूलाई त अब पर्फर्मेन्स जति भए पनि कमै लाग्छ अनि ठिकै छ राम्रो छ भन्थे सबैले त्यो हिसाबले अब अहिले पनि सक्छु जस्तो लाग्छ तर अहिले चाहिँ अब फेरि तत्काल टाइम लिने क्रिकेटको लागि चाहिँ छैन बरु यसो एक दुईवटा म्याच खेल्न सकिन्छ तर रेगुलरली क्रिकेटको लागि चाहिँ अहिले मेरो लागि त्यो टाइम छैन अहिले म आफ्नै तयारी गर्दैछु अब लोकसभा आएको प्रिपरेसन गर्दैछु अनि अहिले त्यसरी नै त्यस्तै चलिरहेको छ अहिले मैले तपाईँले विकेट किपर ब्याट्सम्यान भन्दै गर्दा मैले अर्को कुरा के सम्झेँ भने नेपालमा विकेट किपर ब्याट्सम्यानको निकै खाँचो भएको थियो सुभाष कपुरले आउनुभयो त्यति धेरै टिक्न सक्नु भएन अझै पनि स्ट्रगल गर्दै हुन्छ टिममा स्थान बनाउनुको लागि त्यसपछि अनिल कुमार शाहले केही सम्हाल्नुभयो विकेट पनि अहिलेको अवस्थामा विनोद भण्डारीले गरिरहनु भएको छ बिचमा दिलीप नाथ आउनुभएको थियो प्रदीप अहिरले पनि विकेट किपिङ सम्हाल्नुभयो हुँदाहुँदा यतिसम्म भयो कि ज्ञान मल्लले पनि विकेट किपिङ सम्हाल्ने अवस्था आउनु भएको सो त्यति बेला विकेट किपरको निकै नै भनौँ न चाहिरहेको बेलामा यदि हजुरले कन्टिन्यू गर्नुभएको भए सम्म चान्स पाउने हाइट थियो यस बारेमा सोच्नु भएको थियो कि मलाई खासमा थाहै भएन विकेट किपर ब्याट्सम्यान चाहिँ अब त्यस्तो आवश्यक छ भन्ने कुरै थाहा भएन होइन टिमको बारेमा त्यति एनालाइसिस नपुगेको हुनसक्छ हाम्रो नेपाली टिम अब जस्तो हामीले खेल्दै गर्दा 2008-09 त्यस्तो हाइलाइटमा पनि हाइलाइटमा पनि थियो होइन अनि कति भन्नु प्लेट च्याम्पियनसिप 2006 भयो त्यहाँ प्लेट च्याम्पियनसिप जितेको अन्डर 19 हो त्यो त्यति बेला अलिकति हाइलाइटमा आएको थियो तर त्यो बेला अनि हामी भर्खर अब 14-15 वर्षका थियौँ होइन त्यो कारणले गर्दा त्यति साह्रो त्यो वास्ता भएन खेल्ने भने हामी म स्कुल लाइफमै थिएँ नि त त्यस्तो साह्रो भएन यति ठिक छ जे होस् अब जे छ सन्तुष्ट हुन्छ आफ्नो उसमा म सन्तुष्ट छु म एकदम क्रिकेटसँग नजिक भएर बस्ने मान्छे हो म खेलि पनि रहन्छु होइन तर अब जसरी यसलाई करियरै बनाएर हिँडिरहेको छु मैले अब त्यो मिलेन त्यस्तै समय अवस्था परिस्थितिले गर्दा मिलेन त्यो ठिकै छ त्यही पनि आइएम ओके म क्रिकेटलाई माया गरिरहेको छु अनि म क्रिकेट हेरिरहेको छु अब म फलो गरिरहेको छु आइएम ओके
क्रिकेटिङ अवस्था र त्यतिको क्रिकेटिङ अवस्थालाई कसरी हेर्नुहुन्छ? झापाको विषयमा हेर्नु भने कतिको फरक देख्नुहुन्छ? धेरै उन्नति भएको छ क्रिकेटमा, झापामा त यो हाम्रो सुरेशहरूको पालामा त बिरुदाई थिएनन्, अथवा यस्तो कसैले पनि यसरी गर्नुपर्छ भन्ने मनसाय ल्याएनन् कि कसैको बुद्धिमा आएन कि यी बिरु श्रेष्ठ यहाँ आसामबाट आएका हुन्, आएपछि चाहिँ यिनले त्यहीँबाट सिकेर आएका रहेछन्, यिनले यहाँ आएर यी बच्चा बच्ची बटुलेर अनि कोचिङ गर्न थाले, एकदम सिकाउन थाले, ग्राउन्डमा सानो पिच पनि बनाए, आफै आफै पैसा उठाएर दुःख सुखले गरे, त्यहाँबाट सिकाउँदै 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 अहिले यी केटाकेटी जति छन् यहाँ 6-7 जना 8 जना राष्ट्रिय खेलाडी, यी सबै त्यति बेला त्योभन्दा पछाडिका सुरेशभन्दा पछाडिका उत्पादन हुन्, फरवर्ड हुन चाहिँ यिनीहरूले त्योभन्दा पछाडि चान्स पाए, अगाडि टाकटुक त यी सबै एकै ठाउँ खेलेका हुन्। अहिलेको अवस्था क्रिकेटको धेरै राम्रो छ, पुरुषको भन्दा महिलाले धेरै प्रगति गरेका छन्, धेरैचोटि जितेर पनि आएका छन्, नाम कमाएका छन्, देशको नाम राखेका छन्, अहिलेको स्थिति धेरै राम्रो छ। र अबको आउने जेनेरेसनलाई चाहिँ कसरी कस्तो भन्नुहुन्छ, पढाइ र क्रिकेटलाई सँगसँगै लाउनु कतिको सजिलो छ? यहाँले भोगिसक्नु भएको छ, यहाँले त पढाएर रोज्नुभयो, अब आउने क्रिकेटरहरू यङ हुन्छ नि, दुइटै पढाइ र क्रिकेट चाहिँ कतिको इम्पोर्टेन्ट रहेको छ भनेर भन्नु? पढाइ सँगसँगै खेलकुदमा एकदम इम्पोर्टेन्ट छ अब अहिलेको यो बेलामा छ। म चाहिँ अहिले आउने युथहरूलाई चाहिँ कन्टिन्यू गर्नु नै भन्छु, प्लस क्रिकेट फुटबल अथवा कुनै पनि गेममा रुचि राख्नुहुन्छ होइन, म्युजिक यताउता जेमा रुचि राख्यो भने आफ्नो करियर प्लस त्यो इन्ट्रेस्टलाई पनि सँगसँगै लान सकिन्छ। अब हाम्रो बेलामा अलिकति अब आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो भने अलिकति अप्ठ्यारै थियो, अहिले जस्तो अलिक ब्रोड सेन्सको थिएन समाज होइन, अहिले अलिक ब्रोड सेन्सको भएको छ। अब अहिले क्रिकेटमा महिला क्रिकेटमै पनि हेरौँ न, यहीँ पनि अब हाम्रो काजोल श्रेष्ठहरूले सबनम राईहरू यहीँकाहरू यो नानीहरूले त्यो झोला बोकेर हिँड्दाखेरि पनि यो केटीहरू कहाँ हिँडेको होइन, किन हिँडेको यिनीहरू पढ्न छोडेर घरमा बस्न छोडेर कहाँ हिँडेको भनेर भन्ने मान्छेहरू यहीँ थिए क्या त्यो बेलामा, उनीहरूले स्ट्रगल गर्दै गरेर। अब त्यो बेला हामीलाई पनि अप्ठ्यारो थियो, उनीहरूलाई पनि अप्ठ्यारो थियो। अब अहिले चाहिँ फेरि तिमीहरू किन जाँदैनौ भन्ने कुरा हुन्छ नि उनीहरूलाई, उनीहरूसँग हामीले अब त्यस्तो हुन्छ। अब अहिले चाहिँ अलिक ब्रोड सेन्स भएको छ समाज होइन, अलिकति सुधारेर आएको छ, त्यो कारणले गर्दा अहिलेको युथहरूलाई चाहिँ म एकदम क्रिकेटलाई अथवा जेसुकै होस् उनीहरूको इन्ट्रेस्टको विषय होइन, सँगसँगै लान सकिन्छ, आफ्नो करियरलाई इन्ट्रेस्टसँगै लान सकिन्छ भन्छु म चाहिँ, मलाई त्यो लाग्छ।